Hello everyone, welcome back to Master in Nepal. आज चाहिँ हामी धेरै पछि फेरि एससी क्लासको लागि एउटा इम्पोर्टेन्ट क्वेशन गर्दैछौँ। यो इम्पोर्टेन्ट क्वेशन चाहिँ सर्ट क्वेशनको लागि हो। धेरै स्टुडेन्टहरुले मलाई यो क्वेशन सोधिरहनु हुन्छ हैन, र यो एकदम ट्रिकी पनि छ र इम्पोर्टेन्ट पनि छ। सो हजुरले स्क्रिनमा त हेरि नै रहनु भएको छ कि क्वेशनमा के छ भनेर हैन। जस्तै म क्वेशन हजुरलाई बुझाउँछु, हजुरले बुझ्दै हाल्नुहुन्छ र त्यो बुझ्ने भएपछि हजुरलाई सल्भ गर्न टाइम लाग्दैन। ल हेर्नुस्, क्वेशन चाहिँ फाइन्ड द एरिया अफ स्क्वायर युजिङ डायगोनल। ओके, एरिया स्क्वायर को एरिया निकाल्नु पर्ने भो के त डायगोनल युज गरेर है। यो अहिले म हजुरलाई एकदम लेन्दी अलिकति एक्सप्लेन गरेर सिकाउँछु, त्यही भएर हजुरले लामो हुन्छ हैन, र हजुरलाई सल्भ गर्दा चाहिँ म कसरी गर्ने भनेर पनि सिकाउँछु हैन, किन त्यो भयो भनेर फर्मुला चाहिँ हैन। सो सुरुमा त अब हामी केमा बढाउँ त, स्क्वायर। हाम्रो पार्टै के छ त, स्क्वायर छ नि त हैन। सो स्क्वायर भनेको के हो रे, हामीलाई थाहा छ नि हैन, लेन्थ एन्ड ब्रेथ सबै इक्वल हुनुपर्छ भन्ने कुरा बुझ्छ। अब यो स्क्वायर नभए पनि बुझ्नुस् है। ल के हुन्छ रे हाम्रो स्क्वायरमा, लेन्थ अरु सबै साइड्सहरु इक्वल हुन्छ। फर एक्जाम्पल ए नै हुन्छ सोचौं है। ल अब हजुरलाई सिम्पल के थाहा छ, स्क्वायरको एरिया त हजुरलाई थाहा छ नि हैन, के हो त l * b। l * b भन्ने बित्तिकै के भयो त, हाम्रो त स्क्वायरमा त सबै सेम हुने भएको भएर a * a नै राखौं भनेपछि के भयो, a स्क्वायर हुनुपर्ने। र यो त साइड्स दिएको बेला त हामीलाई आइ नै हाल्यो। तर अब क्वेशन के छ हेर्नुस् त, डायगोनल। डायगोनल भनेको स्क्वायरको जुन यो बीचको यो छ नि, यो लाइन दिएको छ तर वरिपरि चाहिँ केही पनि छैन रे के, केही पनि दिएको छैन भने चाहिँ एरिया कसरी निकाल्ने भनेर हो के। सपोज यो डायगोनल चाहिँ d दिएको छ रे हैन। सो यो निकाल्ने कसरी, अब तर एरिया चाहिँ निस्किन्छ हेर्नुस्, तर कसरी निस्किन्छ भनेर अब एक्जाममा त हजुर यत्रो धेरै प्रोसेस गरेर बस्नुहुन्न नि त हैन। सो म हजुरलाई फर्मुला कसरी आयो भनेर सिकाउँछु र हजुरले एक्जाममा कसरी गर्ने भनेर पनि सिकाउँछु है त। ल हेर्नुस्, फर एक्जाम्पल लेट। अब यहाँ भने जस्तै लेट, अब हामीले स्क्वायर हो भनेपछि त हामीलाई यो सबै इक्वल हो भन्ने थाहा छ। सो हामीले ए र ए त मान्न पायौं नि त। सो के भयो त हेर्नुस् त, यो भन्ने थाहा भयो नि त हामीलाई हैन। सो अब हेर्नुस् यो डी। अब हजुरले ध्यान दिनुपर्ने भनेको जस्तै फर एक्जाम्पल मैले नेमिङ दिएँ है, ए बी एन्ड सी एन्ड डी। ल अब हेर्नुस् त बीसीडी, बीसीडी ट्रायंगल मात्रै मैले यहाँ बनाउँदैछु, अरु फेरि हटे नभन्नुस् है, बीसीडी ट्रायंगल मात्रै बनाउँदैछु। यो के हो त हेर्नुस् त, यो त राइट एंगल ट्रायंगल हो नि त, हो कि हैन। अब हामीलाई डी त छ नि त, यो डायगोनल त डी दिएको छ नि त हैन। सो अब हामीलाई राइट एंगल ट्रायंगलबाट हामीलाई के आउँछ हजुरलाई थाहा छ, पाइथागोरस थ्योरम युज गरेर हामी के गर्न सक्छौं। ल हेर्नुस् त एच स्क्वायर, एच यो त एच मा पर्यो नि त हैन, भनेपछि डी स्क्वायर इक्वल्स टु, अब हाम्रो अहिले हामीले यो पार्टबाट निकालेको मात्रै हो भनेपछि हाम्रो यो पनि के छ त, ए छ नि त हैन, भनेपछि के भयो, ए स्क्वायर प्लस ए स्क्वायर के हो त, राइट पाइथागोरस थ्योरम, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर। अब हामीले यति गरिसकेपछि ल हेर्नुस् त डी स्क्वायर इक्वल्स टु के भयो, 2a स्क्वायर। यो त एड मात्रै गरेको हेर्नुस् है। ल हेर्नुस्, अब यो स्क्वायर हो भन्ने बित्तिकै यो हेर्नुस् त स्क्वायरको एरिया के थियो रे, ए स्क्वायर थियो कि थिएन। अब हेर्नुस् है 2 * a स्क्वायरको ठाउँमा के लेख्छौं त, स्क्वायरको एरिया और एरिया अफ स्क्वायर, यसरी लेख्न पाउने भयौं त। सो अब हेर्नुस् है स्क्वायर एरिया, मैले एरिया नै लेख्दिएँ है, एरिया इक्वल्स टु के भयो त, डी स्क्वायर बाइ 2 भनेपछि स्क्वायर अफ एरिया हैन, एरिया अफ स्क्वायर। ल भनेपछि अब हेर्नुस् त एरिया अफ स्क्वायर निकाल्ने तरिका के रहेछ त, यदि डायगोनल दिएको छ भने डी स्क्वायर बाइ 2 रहेछ। यति लेख्नु भयो भने हजुरको सल्युसन आइहाल्यो। ल हेर्नुस्, अब हजुरले याद गर्नुपर्ने कुरा भनेको यति हो, र यो कसरी आयो भन्ने कुरा पनि अब हजुर थाहा पाइहाल्नु भयो। कहिलेकाहीँ लङ क्वेशन, सर्ट क्वेशन 4 मार्क्समा सोधिदियो भने पनि त हजुरले अब एक्सप्लेन गर्न सक्नु पर्यो नि त हैन, लेख्न सक्नु पर्यो नि त। सो यो भयो। ल अब म हजुरलाई एउटा न्यूमेरिक क्वेशन नै देखाउँछु। यो स्क्वायर हो, यसको डायगोनल 4 cm छ रे, क्वेशनले दिएको है, स्क्वायर एबीसीडी स्क्वायरको डायगोनल 4 cm छ रे। अब यसलाई के भन्न सक्छ, स्क्वायर एरिया अफ स्क्वायर निकाल्नुस् भन्न सक्छ। अब हजुरले सिधै फर्मुला के लाउन पाउनुहुन्छ त, डी स्क्वायर बाइ 2। हाम्रो डी भनेको कति छ, 4 स्क्वायर बाइ 2 भनेपछि हामीले के गर्ने भयो त, यहाँ अब माथि 16 बाइ 2 8 cm स्क्वायर भने हाम्रो एरिया कसरी निस्क्यो त, 8 cm स्क्वायर हाम्रो एरिया हो भनेर निस्क्यो। यसरी हामीले स्क्वायर अफ एरिया अफ स्क्वायर निकाल्न सक्छौं के को बेसमा त, डायगोनल दिएको बेला पनि। ल डायगोनल दियो, साइड्स त दिएन, l * b अथवा l स्क्वायर त युज गर्न मिलेन भनेर चाहिँ नसोच्नु होला। यसरी हामी अब क्लास 10 एससीई प्रिपरेसनको लागि सर्ट क्वेशन्सहरु अनि देखि लिएर लङ क्वेशनसम्म पनि गर्ने छ। च्यानललाई फलो गर्न नभुल्नुहोस्। हजुरलाई केही क्वेशन्सहरु सल्भ गर्ने क्रममा प्रब्लम भएमा हामीलाई इमेल थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जो धेरै जनाले गरिरहनु भएको छ। फेसबुकमा पनि हजुरले हामीलाई
मेसेज गर्न सक्नुहुन्छ वी ट्राई टु सल्भ योर क्वेसन्स एन्ड सेन्ड यु सल्युसन थ्याङ्क यू